Hello everyone, welcome to my first vlog. हैन म चाहिँ अहिले वुलवर्थ अगाडि छु। मैले चाहिँ आज तपाईहरुलाई वुलवर्थमा देख्न सक्नुहुन्छ तपाईले वुलवर्थ हैन। वुलवर्थमा कस्तो कस्तो टाइपको सामानहरु पाउँछ अनि कस्तो रेन्जको प्राइसहरुमा पाउँछ हैन। सस्तो महँगो हामी स्टुडेन्टहरुले अथवा यहाँ हैन मान्छेहरुले चाहिँ प्रयोग गर्ने प्रोडक्टहरु कस्तो कस्तो टाइपको छ, कस्तो टाइपको महँगो सस्तो म चाहिँ तपाईहरुलाई आज देखाउँदै छु। अब त्यहाँ भित्र गएर हैन डिटेलिङमा देखाउँछु। एन्ड देन लाइक यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ पब्लिक प्लेसमा मास्क नलाइ चाहिँ अहिले भित्र पनि छिर्न पाउँदैन, बाहिर पनि बस्न पाउँदैन हैन। कोभिडको एकदमै छ। यो वुलवर्थ हो हैन। होमलेसहरु कराइरहेको छ। म तपाईहरुलाई चाहिँ यस्तो वरिपरि हैन यो पार्किङ स्पेस हो। यहाँ चाहिँ पार्क गर्न मिल्छ तर अहिले चाहिँ प्याक नै छ। कोभिड भएर पनि एकदमै प्याक छ यो वुलवर्थ चाहिँ हैन। म चाहिँ फर्स्ट भ्लग बनाउँदै छु। भित्र लिएर क्यामेरा लिएर जाँदा नि मलाई अर्कै खालको फिल भइरहेछ हैन। लेट्स गो। हैन मलाई चाहिँ फिल अर्कै भइरहेछ। सो यो वुलवर्थ हो हैन। यो सेक्सन म तपाईलाई चाहिँ सेक्सन वाइज देखाउँछु हैन। कुन सामान कहाँ पाउँछ भनेर चाहिँ अलिकति उ गर्ने नै पर्ने हुन्छ क्या हैन। यो सेक्सन कुन हो? मैले चाहिँ यो फर्स्ट भ्लग बनाउँदै छु। सो मलाई त्यस्तो हुन्छ नि अर्कै फिल भइरहेको। यो सुन्तला कति छ? $2.40 देख्नु भएको छ हैन। $2.40 पर केजी स्याउ हैन। यो चाहिँ $3 पर केजी देख्नुहुन्छ हैन। यो वुलवर्थ स्ट्रबेरीहरु हैन। यो फ्रुट्सहरु छ, किवी फ्रुट्सहरु हैन। त्यसको चाहिँ $7.90 पर केजी राइट। अनि यहाँ देख्नुहुन्छ तपाईहरुले हैन यो चाहिँ फुलहरुको सेक्सन हो। यहाँ चाहिँ भेजीहरु पाउँछ हैन। नट्सहरु छ। नट्सलाई चाहिँ त्यस्तो लेखेको छ। टोमेटो $8.90 पर केजी हैन। क्युकम्बर $7.90 हैन। यहाँ चाहिँ के पाउँछ? यो चाहिँ आलुहरुको सेक्सन हो। डिफ्रेन्ट टाइप्सको हैन। जिन्जर गार्लिक हैन। यहाँ प्याकेटमा नि पाउँछ। $3.50 $7 यस्तो यस्तोमा पाउँछ हैन। यहाँ नट्सहरु यस्तै राखिदिएको हुन्छ। अनि यो चाहिँ यो प्याजहरु भयो हैन। कोकोनटहरु पाउँछ। नट्सको सेक्सन हुन्छ $11 हैन। अनि यिनीहरुको पनि महँगो हुन्छ क्या। यो चाहिँ $9 हैन। आल्मन्ड्सहरु हैन। नट्सहरु सबै आउँछ। र अहिले चाहिँ सबै खाली नै छ अहिले जस्तो चाहिँ। किनकि मान्छे घरमा छ, धेरै नै युज हुन्छ हैन। खाली नै छ। यो होल चिकन हैन। नर्मली हामीले खाने पनि होल चिकनै भयो। त्यही हैन लगाइ पछाडि दुख्छ नि त। यो चाहिँ बिफ मिल्सहरु भयो। देखिराख्नुपर्छ हैन। वुलवर्थमा खसीको मासु चाहिँ पाउँदैन। यहाँ चाहिँ ल्याम्ब पाउँछ। ल्याम्ब र खसी चाहिँ यहाँ अस्ट्रेलियामा चाहिँ ल्याम्ब हल्का खसीभन्दा महँगो हुन्छ हैन। अरू टाइप्सको मासुहरू चाहिँ यहाँ हुन्छ फेरि हैन। यो ब्रेडको सेक्सन हो हैन। यो 2 नम्बर सेक्सन हो। तपाईँ माथि देख्न सक्नुहुन्छ हैन। यो 2 नम्बरमा चाहिँ के पाउँछ भनेर यसरी लेखिएको हुन्छ हैन। यहाँ चाहिँ जुसको सेक्सन भयो। यो अब हैन म्याङ्गो जुसहरु हैन यसरी सटर राखेको हुन्छ प्राइससँग। अनि यो साइडमा चाहिँ यो यतिकै नटेलाहरु हैन, भेजिमाइटहरु यो सेक्सनमा हुन्छ हैन। यो कर्नफ्लेक्सहरु हैन। यहाँ सबै कर्नफ्लेक्सहरु हुन्छ। अनि यो सेक्सनमा चाहिँ हुन्छ नि अलि यस्तो टाइपको क्या यो हैन ग्रानुलाहरु लेखिरहेको छ हैन।
अनि एकदम मिक्सहरू टाइपको आइसक्रिमहरू होइन यस्तो सेक्सनमा हुन्छ। यतापट्टि त्यो भयो, यतापट्टि चाहिँ यस्तो चिजहरू होइन। So grab the 2 yellow ones. यस्तो सामानहरू पनि छ। म सेक्सन वाइज देखाइरहेको छु होइन। चक्लेटहरूको सेक्सनमा हुन्छ सबै, यो सब वहीँसम्म चक्लेटहरूको सेक्सन देखिराख्नु भएको छ नि होइन। अनि यो पनि यो सबै चक्लेटहरूको सेक्सन हो। यो चाहिँ हल्का सामान किचनको लागि अथवा सानो सामान पनि पाउँछ यहाँ चाहिँ होइन। कोभिडले गर्दा नि कस्तो भिड क्या। दुध चाहिँ यसरी ग्यालनमा प्राइस $1-2 अन्डाहरू होइन। यहाँ चाहिँ होइन यो फ्लेभर योगर्टहरू होइन, अनि तपाईँलाई बटरहरू। अब यहाँ फ्रुटीहरू पनि छ। फ्रुटी नेपालको जस्तो त्यो जुन फ्रुटी छ नि, यसलाई चाहिँ 165 होइन, एउटा बोतललाई चाहिँ 165 पर्छ चामल होइन। हामी चाहिँ नर्मली इन्डियन ग्रोसरीबाट चाहिँ चामल त्यसै राम्रो मन पर्दैन। नुडल्सहरू होइन, रामेन पनि यही सेक्सनमा पाउँछ यतापट्टि। फरक फरक टाइपको Tomato paste and macaroni. You guys, I saw the tomato paste in your fridge. That was 2 minutes. No, that one. जस्तो अब हुन्छ नि यो कुराहरू होइन, यो फ्यान्सी कुराहरू चाहिँ यो पर्फ्युमहरू होइन, यस्तो यस्तो कुराहरू चाहिँ यहाँ हुन्छ। ह्यान्ड फ्लास्कहरू, प्यानाडोलहरू होइन, ब्रसहरू अनि सेम्पूहरू यताको सेक्सनमा हुन्छ। यतापट्टि चाहिँ मेडिकल कुराहरू। अब टिस्युहरूको सेक्सन चाहिँ यो हुन्छ, टोइलेट रोलहरू होइन, एन्ड अदर ह्यान्ड टिस्युहरू सबै टिस्युको सेक्सन चाहिँ यहाँ हुन्छ होइन। यो मोजाहरू होइन, अफ एन्ड गो। इलेक्ट्रिक सेक्सनहरू चाहिँ यहाँ हुन्छ होइन। बल्बहरू मैले बल्ब यहीँबाट लगाएको लास्ट टाइम। सानो सानो टवेलहरू किचनमा होइन, यस्तो यस्तो चिजहरू चाहिँ यहाँ हुन्छ। सबै यस्तै हो। त्यहाँ मान्छेलाई चाहिँ त्यहाँभित्र नछिटो। होइन यो सेक्सन चाहिँ क्याट फुड र डग फुड भनेर यसरी यहाँ माथि होइन। अगाडिकोमा चाहिँ गार्डन केयर होइन, यस्तो यस्तो सामान पाउँछ सबै होइन। क्याट फुड, डग फुड यतापट्टि पनि छ होइन। दुइटै क्याट र डगको लागि चाहिँ फुडहरू छ यहाँ होइन। यहाँ एकदमै क्याट डगहरू यिनीहरूले एकदमै पाल्छ होइन। अनि केयर पनि त्यस्तै अनुसारको गर्छ। सो अब अभियसली सामानहरू हेर्नु पऱ्यो। यो चाहिँ किचनमा हुने होइन, युज हुने चिजहरू जस्तै होइन, ग्लोभ्सहरू, चक्सहरू प्राइसहरू हेर्नु $7 ल्याएको छ होइन। अनि सानो सानो टवेल्सहरू होइन। अब यहाँ चाहिँ यस्तो हामीले युज गर्ने चाहिँ यस्तो हुन्छ होइन। किचनमा भाँडा माझ्नको लागि हाम्रो घरमा युज हुने चिज चाहिँ होइन। यसलाई चाहिँ जो ठुलो छ 900 ml को, त्यो चाहिँ 750 पर्छ होइन। अब यसरी नै सर र होइन। यहाँ पनि हुन्छ ब्लिचहरू अनि होइन, लन्ड्री जस्तै कपडा धुने लिक्विड होइन, कपडा धुने पाउडरहरू पाउँछ। त्यही तपाईँ प्राइसलाई होइन। अब म तपाईँलाई एउटा देखाउँछु, प्राइस कहीँ देख्दैन होइन। प्राइस कहीँ नदेखेको अथवा के भयो भने यस्तो हुन्छ यहाँ होइन। यसरी देखाउनु हुन्छ, स्क्यान गर्नु मिल्छ। कसरी रहेछ अहिले मलाई पनि सायद यो अफ भएर होला। यो स्क्यान गर्छ यसले चाहिँ होइन, सायद यो अफ भएर होला अहिले चाहिँ।
हैन यसरी सबै यस्तो सेक्सनमा हुन्छ हैन अनि यतापट्टि आइसक्रिमको सेक्सन ठुलो हुन्छ फ्रिजभित्र हैन यहाँ चाहिँ जस्तै फ्रोजन चिजहरू यसमा चाहिँ फ्रोजन तरकारीहरू हैन फ्रोजन मकै सबै चाहिँ फ्रोजन हुन्छ क्या कतिले चिप्सहरू होइन फ्रोजन कुराहरू चाहिँ यहाँबाट लगेर खाने गर्नुहुन्छ अब यो टिस्युहरू भयो होइन म चाहिँ अब तपाईँलाई वुल्वर्थ्समै रहेको यो BWS भन्छ होइन बियर वाइन स्प्रेड जहाँ चाहिँ एल्कोहल होइन लिकर पाउँछ म तपाईँलाई त्यो देखाउँछु कस्तो कस्तो पाउँछ त यहाँ कति महँगो सस्तो आफै कम्पेयर गर्नु होला होइन यसरी हुन्छ पाउँछ सबै के वाइनहरू मलाई थाहा छैन होइन सबै वाइन हो कहीँ 20 लेखेको छ कहीँ 50 लेखेको छ होइन यो सबै वाइनहरू बियरहरू यसरी भित्र वाइन होइन बियरहरू यसरी राखिदिएको हुन्छ मजाले मिलाएर होइन सबै यो यसरी राखिदिएको हुन्छ होइन अझ तपाईँको कार्टुनहरू ल्याउनु मन लाग्यो भने फ्रिजर छ म चाहिँ अहिले जाँदिनँ लास्टै चिसो छ होइन फ्रिजर छ यहाँबाट चाहिँ दिन सक्छ यसरी राखिदिएको हुन्छ यहाँ पनि यसरी यो बाहिर तातोहरू राखिदिएको छ होइन यो सबै वाइनहरू चाहिँ 15, 19 होइन कहीँ 7 सस्तो पनि छ $7 तलपट्टि $7 लेखेको पनि छ $8 होइन यो सबै यो यस्तै टोटल यो वाइन पसल वाइन बियर पसलको वाइन म चाहिँ भर्खर योबाट म निस्किसकेँ होइन अब देख्न सक्नुहुन्छ म त्यहाँ धेरै बस्न चाहिनँ किनकि एकदम यो ठाउँ नै स्क्यारी छ क्या मान्छेहरू नै मान्छेहरू होइन होइन भिडियो लामो भएको छ होला त सकेसम्म म चाहिँ भिडियोलाई एज मच एज आई क्यान होइन यसलाई एकदम सर्ट बनाउने ट्राई गर्छु 15 मिनटको जस्तो भयो जस्तो लाग्छ सो मैले चाहिँ अघि देखाएँ होइन त्यहाँ भयो मैले चाहिँ पार्क यहाँ गरेको थिएँ होइन अलराइट गाइज भिडियो कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला अनि अब चाहिँ मैले निरन्तर रूपमा होइन रेगुलरली भिडियो अपलोड गर्ने मैले प्रयास गर्नेछु तपाईँले साथ दिनु होला लाइक होइन भिडियो हेरेर लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई ताकि मैले अब चाहिँ मैले रेगुलरली भिडियो अपलोड गरेर तपाईँहरूलाई जानकारी होइन जस्तो इन्टरटेनमेन्ट फनहरू प्रोभाइड गर्ने चाहिँ मैले गर्नेछु यो वुल्वर्थ्स भयो त्यसपछि अब समय मैले पछाडि आफ्टर यो लकडाउन नखोले पनि अर्को फेरि होइन कोल्सहरूतिर यताउति गएर म तपाईँलाई सकेसम्म चाहिँ भिडियो बनाउँछु होइन सो आजलाई यति नै सी यु इन नेक्स्ट भिडियो है स्टे होम स्टे सेफ बाई